पहिलो संक्रमण पछि देखि क्रूडको भाव चाहिँ लगातार $25 बाट अहिले $76 पुगेको स्थिति छ हेर्छ है त $25 बाट $76 को स्थिति छ र यो भनेको चाहिँ निकै लामो समयपछिको मलाई लाग्छ 4 वर्ष भन्दा बढी समयको हाई हो र यो अझै बढ्दो क्रममा छ हेर्छ है त यो अझै बढ्दो क्रममा छ र नर्मल्ली इन्टरनेशनल ट्रेडिङमा यो एक्सपेक्टेड होइन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ र आजको दिनमा यसरी क्रूडको भाउ यसरी बढ्छ अनि क्रूडको भाउसँगसँगै डलरको भाउ पनि यसरी बढ्छ भन्ने कुरा चाहिँ नर्मली एक्सपेक्टेड होइन हामीले एक वर्ष अगाडि आकलन गर्दाखेरि मोटामोटी $70 प्रति ब्यारेलमा चाहिँ क्रूड हाम्रो स्टप हुन्छ रोकिन्छ भन्ने एउटा किसिमको थियो होइन भने अब अहिले चाहिँ त्यो नाघिसक्यो अब यो कहाँ पुग्छ भन्ने यथार्थ चाहिँ अनप्रिडिक्टेबल नै भयो अहिले पछिल्लो समय के भयो भन्नुहुन्छ भने तपाईँको अब अन्तर्राष्ट्रिय तेलको पोलिटिक्समा चाहिँ तेलको उत्पादनको कटौती आफ्नो ठाउँमा छ अब अर्को ठाउँमा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू भयो भने जस्तो हाम्रो सेयर बजारहरू बढ्यो नि होइन त्यसै गरी चाहिँ अब इन्भेस्टरहरू सारा चाहिँ तपाईँको क्रुडमा र डलरमा केन्द्रित भएको स्थिति छ होइन त्यसो भएको हुनाले चाहिँ अब हामीले लागतै महँगोमा किनिसकेपछि होइन व्यापारिक संस्था पनि प्राइभेट कम्पनी हौँ हामी होइन कम्पनीले त अब नाफै नगरे पनि नोक्सान त सहनु भएन नि भन्ने हिसाबले चाहिँ अब इकोनोमीको स्टेबिलिटी पब्लिकको एक्सपेक्टेसन सबै चिजलाई राखेर नोक्सानीलाई कम गर्दै जाने रणनीति अन्तर्गत नाफा कमाउने त कुनै उद्देश्य पनि छैन हामी संस्था फर्दर ड्यामेज नहोस् फर्दर नोक्सानीमा नजाओस् भन्ने चिजलाई ध्यानमा राख्दै चाहिँ हाम्रो कार्यविधिले त धेरै अधिकार दिएको छ योभन्दा बढी तर कार्यविधिको अधिकारको पनि न्यूनतमभन्दा न्यूनतम प्रयोग गरेर मूल्य बढाइरहेको स्थिति हो सिधा सिधी यो राज्यको अङ्ग हो यसको टोटल ब्याकिङ सरकारको छ होइन यो नेपाली जनताको संस्था हो त्यो भएको कारणले मात्रै हामी टिकिरहेको स्थिति हो नभए महिनामा 1 अर्बभन्दा बढी नोक्सान त्यो पनि कोभिडको बिक्री नभएको बेला बिक्री पनि 50%मा घटेको बेला नर्मल कन्डिसनको बिक्री भएको भए हामी के भइसक्थ्यौँ होला हामी कल्पना गरौँ यो प्राइसमा होइन अब घाटा नहुँदाखेरि चाहिँ अब यो नर्मल कन्डिसनमा भन्नुहुन्छ भने यो महिनामा लास्ट 10 वर्षको ट्रेन्ड हेर्ने हो भने एलपिजी नाफामा आउने महिना हो जुन त्यो पनि हामी 258 रुपियाँ प्रति सिलिन्डर हामी नोक्सानमा छौँ हेर्नुहोस् त यो महिना हामी नाफामा आउँथ्यौँ भनेपछि अब सिधा सिधी 250 रुपियाँ हामी राखौँ भन्दाखेरि त 1650 रुपियाँ त एलपिजीको प्राइस हो त्यो पनि सबभन्दा कम मूल्य हुने बेला हो अहिले हेर्नुहोस् है त अब भने यसको अर्थ के हो भने जुनमा नै एलपिजी हामी नोक्सानमा गयौँ भने एलपिजीको मूल्य घटेन भने यो अब बढ्दै जान्छ र यो कहाँसम्म पुग्छ भन्ने कुरो त अब उयो हाम्रो नेप्से हिजो 1800 कुरा कति धेरै पुग्यो भन्थ्यौँ 2000 पुग्यो 2500 पुग्यो 2600 यस्तै हो त हो नि कहाँ पुग्छ भन्दा अचम्म नमान्नु पऱ्यो परिस्थिति हुने स्थिति सिर्जना भएको छ यो भयो भने अब डिजेलको हकमा 127 रुपियाँ हाम्रो अहिले छ भने हामीहरू 3.5 रुपियाँ 128 रुपियाँको कुरो र आज भन्नुहुन्छ भने अर्को 3 रुपियाँ बढिसकेको स्थिति छ आजै हामीले अब हामीलाई त 1 तारिकमा आउँछ मूल्य र 3 रुपियाँ बढी आउँछ यो महिना भनेको हामीलाई कमसेकम पनि 5 देखि 6 रुपियाँ अर्को कस्ट बढेर आउने स्थिति छ यदि डलरको र यो हाम्रो ट्रेन्ड यही हो भने हाम्रो प्राइसिङ मेकानिजम भनेको चाहिँ कस्तो भन्नु हो भन्नुहुन्छ भने भारत भनौँ हामीले किन्ने भारतीय पेट्रोलियम कम्पनीको लागत कति हो भन्नेमा भर पर्दैन क्या हामीले किन्ने भनेको चाहिँ हाम्रो प्रडक्ट अन्तर्राष्ट्रिय बजारमा कतिमा बिक्री भएको छ त्यो प्राइसमा हामीले किन्ने हो भाडा जोडेर अर्को सर्टेन ओभरहेडहरू जोडेर हामीले किन्ने मेकानिजम हो त्यसो भएको हुनाले चाहिँ डिजेलको मूल्य मैले भनिहालेँ सरी पेट्रोलको मैले भनिहालेँ भने डिजेलमा पनि अर्को 3 रुपियाँ हाम्रो महँगै हुन्छ अहिलेको भन्दा तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र हामीले यथार्थमा 3 रुपियाँ मात्रै त हो भन्ने स्थिति चाहिँ छैन किनभने हामीलाई 1 रुपियाँ नाफा भनेको करिब करिब 2.5 अर्ब नर्मल कन्डिसनको बिक्रीमा 2.5 अर्ब रुपियाँ 1 रुपियाँ नाफा भनेको भनेपछि 2 रुपियाँ 3 रुपियाँ भनेको त 6 अर्ब 7 अर्ब 8 अर्ब कति हुन्छ हामी कल्पना गरौँ एउटा पाटो यो भयो अर्को पाटो भनेको चाहिँ यसै पनि हामी निगमले धेर बढायो कि भन्ने विषय हामीले हेर्दाखेरि चाहिँ के पनि हेरौँ भने बोर्डर प्राइस डिफ्रेन्स अहिले अब 44 रुपियाँ पुगिसकेको स्थिति छ यही कुरो एक महिना अगाडि भन्नुहुन्छ भने 35 रुपियाँमा थियो नि त
होइन उता बढ्ने रेसियो र हाम्रो बढ्ने रेसियो हेर त होइन हामीले त कमै हिसाबमा गणाएका छौँ. हाम्रो त अथोरिटी पनि 15-15 दिनको रिभिजनको अथोरिटी हो, उहाँहरूको त डेलीकै अथोरिटी छ होइन. त त्यसो भएको हुनाले चाहिँ अब बाध्यतासँग समयसँग महँगीको मारसँग जुझ्नु पर्ने अब चाहिँ हाम्रो चाहिँ बाध्यता नै हो.